प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष तर्फ माओवादी केन्द्रको पहिलो जित सिन्धुली दुई नम्बर क्षेत्रमा राजन दाहाल विजयी पछिल्लो मतगणना अनुसार प्रतिनिधि सभामा कांग्रेसलाई तेह्र सीटमा सफलता काठमाडौँ छ नम्बर क्षेत्रको मात्रै अन्तिम परिणाम आउन बाँकी <चिली> ब्राजिलमा गत महिना भएको निर्वाचनको नतिजाप्रति असन्तुष्टि जनाउँदै निवर्तमान राष्ट्रपतिद्वारा मुद्दा दायर पुरानो मेसिनबाट गरिएको मतदान बदलको माग र विश्वकप फुटबलमा फ्रान्सको विजय शुरूआत पोल्याण्ड र मेक्सिकोद्वारा बराबरी नमस्कार कान्तिपुर डायरीका साथमा र सूरज समाचार अब विस्तारमा प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ माओवादी केन्द्रले सिन्धुलीबाट खाता खोलेको छ प्रतिनिधि सभा सिन्धुलीको क्षेत्र नम्बर दुईमा नेकपा माओवादी केन्द्रका राजन दाहाल निर्वाचित हुनुभएको हो दाहालले सत्ताइस हजार पाँच सय सत्र मत ल्याउनु भएको छ वहाँका निकटतम प्रतिद्वन्दी मनोज चंग थापाले एक्काइस पचपन्न मत प्राप्त गर्नुभयो सो नतिजाको औपचारिक घोषणा गर्न प्रतिनिधि सभाको जारी मतगणनामा हालसम्म तेस स्थानको मतगणना सम्पन्न भएको छ मतगणना सकिएका मध्ये नेपाली कांग्रेसले तेह्र स्थानमा जित बयालिस स्थानमा अग्रता बनाएको छ त्यस्तै बयालिस स्थानमा अगाडि रहेको एमाले अहिलेसम्म तीन स्थानमा जितेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले तीन स्थानमा जित निकाल्दै पाँच स्थानमा अग्रता बनाएको छ एकीकृत समाजवादी पार्टीले छ स्थानमा अग्रता बनाउँदै एक स्थानमा जित हासिल गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले एक स्थानमा जित निकाल्दै चार स्थानमा अग्रता कायम गरेको छ नागरिक उन्मुक्ति पार्टीले हालसम्म एक स्थानमा जित निकाल्दा दुई स्थानको अग्रता बनाएको छ माओवादी केन्द्रले सोह्र स्थानमा अग्रता बनाएको छ भने जसपाले चार र लोसपाले तीन स्थानमा अग्रता बनाएको विवरण हामीले प्राप्त गरेका छौं प्रदेशसभातर्फ सड़चालिस स्थानको हालसम्म मतगणना सकिएको विवरण प्राप्त भएको छ त्यसमध्ये नेपाली कांग्रेसले चौविस स्थानमा जित निकाल्दा उनासाठी स्थानमा अग्रता कायम गरेको छ नेकपा एमाले अठहत्तर स्थानमा अग्रता कायम गर्दै छ स्थानमा विजय भएको छ माओवादी केन्द्रले सैतिस स्थानमा अग्रता बनाउँदै छ स्थानमा जित हात पारेको छ जसपा नेपालले तीन स्थानमा जित निकाल्दै आठ स्थानमा अग्रता कायम गरेको छ राप्रपाले बाह्र स्थानमा अग्रता कायम गर्दै दुई स्थानमा जित निकालेको छ जनमत पार्टीले दुई स्थानमा जित निकाल्दै तीन स्थानमा अग्रता कायम गरेको छ एकीकृत समाजवादीले तेह्र स्थानमा अग्रता बनाएको छ भने एक स्थानमा विजयी भएको छ यस्तै लोसपाले एक स्थानमा विजयी हुँदा पाँच स्थानमा अग्रता बनाएको विवरण प्राप्त भएको छ यसैबीच काठमाण्डुका दशवटा क्षेत्र मध्ये छ नम्बर क्षेत्रको मत छ नम्बर क्षेत्रको मात्र मत परिणाम आउन बाँकी छ काठमाण्ड क्षेत्र नम्बर छमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनालले एघार हजार छ सय मतसहित अग्रता कायम राख्नु भएको छ नेकपा एमालेका सर्वेन्द्र खनालले छ हजार नौ सय पचासी मतसहित दोस्रो स्थानमा रहनु भएको छ प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देवबा दडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ प्रधानमन्त्री देउवा पच्चीस हजार पाँच सय चौतिस मत प्राप्त गरी विजयी हुनुभएको हो देउवाले निकटतम प्रतिद्वन्दी स्वतन्त्रका उम्मेद्वार सागर ढकाललाई बाह्र हजार चार सय बयानब्बे मतान्तरले पराजित गर्नुभएको हो पर्साको निर्वाचन क्षेत्र नम्बर चारमा कंग्रेसका रमेश रिजाल एकतिस एक सय बयालिस मतसहित विजयी हुनुभएको छ रिजालका निकटतम प्रतिद्वन्दी एमालेका जालिम मियाले पच्चीस हजार छ सय उन्नाइस मत ल्याउनुभयो सुर्खेत निर्वाचन क्षेत्र नम्बर दुईमा नेपाली कंग्रेसका हृदयराम थानी निर्वाचित हुनुभएको छ नेकपा एमालेका अमृत कुमार विशीलाई पाँच हजार सड़सठी मतान्तरले पराजित गर्दै थानी निर्वाचित हुनुभएको हो थानीले चौतिस हजार छ सय पच्चीस मत प्राप्त गर्दा वहाँका निकटतम प्रतिद्वन्दी एमालेका अध्यक्ष समेत रहनुभएका विषीले उन्तिस हजार पाँच सय अन्ठाउन्न प्राप्त गर्नु भयो काठमाडौं निर्वाचन क्षेत्र नम्बर 10 मा नेपाली कंग्रेसका राजन केसी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ संविधान सभा निर्वाचन दुई हजार सत्तरी सालमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई पराजित गरेर संसदीय यात्रा थालेका केसीले लगातार तेस्रो पटक जित हासिल गर्नुभएको हो वहाँले निकटतम प्रतिद्वन्दी एमालेका हिमेश केसीलाई दुई मतको अन्तरले पराजित गर्नुभयो कंग्रेसका केसी चौध मत प्राप्त गर्दा एमालेका हिमेशले एघार मत प्राप्त गर्नुभयो काठमाण्ड क्षेत्र नम्बर सातमा स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुली आठ मत सहित सय त्रिचालिस मतसहित विजयी हुनुभएको छ वहाँका प्रतिद्वन्दी एमालेका श्यामकुमार घिमिरेले छ मत प्राप्त गर्नुभयो यस्तै ललितपुर क्षेत्र नम्बर तीनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर तोसीमा कार्कीले अग्रता कायमे राख्नु भएको छ हालसम्म सार्वजनिक मतपरिणाम अनुसार डाक्टर कार्कीको पक्षमा चौध मत परेको छ भने उहाँका प्रतिद्वन्दी एमालेका उम्मेद्वार अमृत खड्गाले छ मत प्राप्त गर्नुभएको छ यस्तै भक्तपुरको निर्वाचन क्षेत्र नम्बर एकमा नेपाल मजदूर किसान पार्टीका उम्मेद्वार प्रेम सुवालले सत्र मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी एमालेका उम्मेद्वार नवराज गेलालले दश मत प्राप्त गर्नुभएको छ यस्तै क्षेत्र नम्बर दुईमा नेपाली काँग्रेसका उम्मेद्वार दुर्लभ थापा छेत्रीले एक्काइस हजार तीन सय मत सहित शीर्ष स्थानमा रहनु भएको छ भने एमालेका उम्मेद्वार महेश बस्नेत बीस हजार आठ सय त्रिसठी मत सहित दोस्रो स्थानमा हुनुहुन्छ उता झापा क्षेत्र नम्बर पाँचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले तीस हजार सन्तानब्बे मत प्राप्त गर्दा वहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले उन्नाइस हजार तीन सय पचासी मत प्राप्त गर्नु भएको छ गोरखा दुईमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फराकिलो अग्रता लिनुभएको छ पछिल्लो सार्वजनिक मत परिणाम अनुसार दाहालले पन्ध्र मत प्राप्त गर्नुभएको छ उहाँका प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुडाकोटी पाँच मत सहित दोस्रो स्थानमा हुनुहुन्छ रौतहट एकमा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हालसम्म सार्वजनिक मत परिणाम अनुसार उन्नाइस मत ल्याई अग्रस्थानमा रहनु भएको छ नेपालका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार अजय कुमार गुप्ता चौध मतका साथ दोस्रो स्थानमा रहनु भएको छ सप्तरी क्षेत्र नम्बर दुईमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउत भन्दा निकै पछि पर्नु भएको छ राउतले उन्तिस हजार दुई सय त प्राप्त गर्दा यादवले चौध हजार भएको छ यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि अग्रता कायम गर्नु भएको छ यसअघि स्वतन्त्र उम्मेद्वारसँग पछि पर्दै आउनुभएका ठाकुर पछिल्लो मत परिणाम अनुसार झिनो अन्तरले अगाडि देखिनु भएको हो ठाकुरले अहिलेसम्म चार हजार छ सय चौरातर मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार राम आधार कापरले चार मत प्राप्त गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा तीनमा अग्रता कायमै राख्नु भएको छ लिङदेनले अठार हजार एक सय चौतिस मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी कांग्रेसका कृष्ण सिटौलाले पन्ध्र हजार चार सय सत्ताइस मत प्राप्त गर्नुभएको छ यस्तै चितवन क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पन्ध्र हजार चार सय सड़सी मत शहीद शीर्ष स्थानमा रहनु भएको छ एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेल सात हजार नौ सय बयालिस मत शोम्रो स्थानमा हुनुहुन्छ उता रूपन्देही क्षेत्र नम्बर दुईमा एमालेको तर्फबाट उम्मेद्वारी दिएका विष्णु प्रसाद पौडेल आठ हजार पाँच सय चौरानब्बे मतसहित पहिलो स्थानमा रहनु भएको छ वहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले सात मत प्राप्त गर्नुभएको छ दाङ निर्वाचन क्षेत्र नम्बर दुईमा माओवादी केन्द्रकी रेखा शर्माले चौध मत प्राप्त गर्दा एमाले महासचिव शंकर पोखरेलले बाह्र मत सहित सय उन्तिस मतसहित शर्मालाई पछ्याइरहनु भएको छ लमजुङमा एमालेका उपमहासचिव महासचिव पृथ्वी सुब्बाग्र बाइस हजार चार सय अड़तीस मतसहित अगाडि हुनुहुन्छ माओवादी केन्द्रका महासचिव देव गुरूङले बाइस हजार एक सय तीस मतसहित दोस्रो स्थान छ एमाले उपमहासचिव पृथ्वी र माओवादी केन्द्रका महासचिव देव गुरूङ बीच लमजुङमा कड़ा प्रतिस्पर्धा देखिएको छ यस्तै बागलुङ क्षेत्र नम्बर एकमा उम्मेद्वारी दिनुभएका राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी सोह्र हजार सात सय बाइस मतसहित शीर्ष स्थानमा रहनु भएको छ एमालेका सूर्य पाठक पन्द हजार अस्सी मतसहित केसीलाई पछ्याइरहनु भएको छ यस्तै तापलेझुङ क्षेत्र नम्बर एकमा माओवादी केन्द्रका खेल प्रसाद बुढा छेत्री अठार हजार पाँच सय चौविस मतसहित अगाडि हुनुहुन्छ एमाले सचिव योगेश भट्टराईले अठार हजार एकानब्बे मतसहित बुढा छेत्रीलाई पछ्याइरहनु भएको छ यस्तै रूपन्देही एकमा एमालेका सचिव छविलाल विश्वकर्मा चार हजार चार सय तीस मतसहित अगाडि हुनुहुन्छ पार्टीमा टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारी दिएका घनश्याम भूषाल तीन हजार चार सय एक्काइस मतसहित दोस्रो स्थानमा हुनुहुन्छ प्रतिनिधि सभा निर्वाचन अन्तर्गत इलामको क्षेत्र नम्बर एकको मतगणना कार्य रोकिएको छ जनप्रतिनिधिलाई जानकारी नै नदी कर्मचारीले मतपत्रको बाकस खोलेको भन्दै गठबन्धन तर्फका राजनैतिक दलले मतगणना बहिष्कार गरेपछि गए राति बजेबाट गणना रोकिएको हो स्व निर्वाचन क्षेत्रमा सर्वदलीय बैठकको तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन् इलाम क्षेत्र नम्बर एकको पछिल्लो मत परिणाम अनुसार एमालेका महेश बस्नेत दश हजार दुई सय सतासी मतसहित अगाडि हुनुहुन्छ यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले आठ हजार सात सय अस्सी मतसहित बस्नेलाई पछ्याइरहनु भएको छ गुल्मीको रिडीदेखि लुम्पेकका लागि हिँडेको जेप कुड डाँडामा दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ भने दुर्घटनामा परिपाच जना घाइते भएका छन् दुर्घटनामा सवारी धनी झलकमान सोमै मिलन तरामू रणबहादुर सिन्जापति र टीका राहदीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ लुदुइच चा। त्रिपन्न चालिस नम्बरको जेप दुर्घटनामा जमुना सौमे तार्विलिङ सोमै खण्डन सोमै चेतमान सिन्जापति गिरिबहादुर राहदी घाइते भएको प्रहरीले जनाएको छ बिहान करिब तीन बजेतिर चालक निदायका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ दुर्घटनाग्रस्त जीप सड़कदेखि करिब दुई सय मीटर तल खसेको छ घाइतेहरूलाई उपचारका लागि पाल्पा मिशन ल्याइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार ब्राजिलका निवर्तमान राष्ट्रपति जयर बोल्सोनयारोले गत महिना भएको निर्वाचनको परिणामप्रति असन्तुष्टि हुँदै मुद्दा दायर गर्नुभएको छ गत महिना विपक्षी नेता लुइस इनाको लुला दा सेल्भाले जित हासिल गरेपछि बोल्सोनयारोले ब्राजिलको सर्वोच्च अदालतमा परिणामको प्रमाणीकरण सम्बन्धी मुद्दा दायर गर्नुभएको हो मतदानका पुराना विद्युतीय मशिनको खराबीका कारण झिनो मतान्तरले बोल्सोनयारोले पराजित भएको दायर गरिएको मुद्दामा दावी पेश गरिएको अल जिराले उल्लेख गरेको छ ती पुराना मशिनहरूबाट गरिएको मतदान बदल गर्नुपर्ने बोल्सोनाहरूको तर्क छ बोल्सोनाहरूको मुद्दाले चुनावको नतिजा उल्टिने सम्भावना न्यून रहेको विश्लेषण गरिएको छ इण्डोनेसियाको जाभा टापुमा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या दुई सय अडसठी पुगेको छ सा, एक सय एकाउन्न जना अझै हराइरहेको बीबीसीले जनाएको छ यस्तै भूकम्पमा परि एक हजार भन्दा बढ़ी घाइते भएका छन् मृत्यु तथा घाइते हुनेमा अधिकांश बालबालिका रहेको बताइएको छ यस्तै दुई हजार दुई पूर्ण क्षति पुगेको छ भत्किएका भवनहरूमा फँसेका अन्यलाई बचाउन उदारकर्ताहरू खटिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् पश्चिमी जाभा सियाजुर शहरलाई केन्द्रविन्दु बनाएर हिजो पाँच भेक्टर स्केलको भूकम्प गएको थियो भूकम्पका कारण पश्चिम जाभा प्रान्तको सियाञोर शहर नजिकको गाउँ नै पूरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छनृ अब खेल समाचार विश्वकप फूटबल दुई हजार बाइसमा गय राती भएको खेलमा फ्रान्सले विजय शुरूआत गरेको छ साविक विजेता फ्रान्सले अस्ट्रेलियामाथि चार एक गोल अन्तरको जित निकाल्दै विश्वकपको शानदार शुरूआत गरेको हो फ्रान्सका लागि ओलिभर जिराउडले दुई गोल गरे भने एड्रिन राबियोट र किलियन एम्बापेले एक एक गोल गरे अस्ट्रेलियाका लागि क्रेड गुडविनले सान्तवना गोल गरे गै राती नै भएको अर्को खेलमा पोल्याण्ड र मेक्सिकोले बराबरी खेल्दै अंक बाँडेका छन् दुवै टोलीले गरेका प्रहार गोलमा परिणत हुन नसक्दा खेल गोलरहित बराबरीमा टुंगिएको हो गयराती भएको डेनमार्क र ट्युनिसिया बीचको खेल पनि गोलरहित बराबरीमा सकिएको छ समूह डीमा रहेका दुवै समूहले गोलका लागि प्रयास गरे पनि असफल रहे यस्तै हिजो नै भएको पहिलो खेलमा अर्जेन्टिनालाई पराजित गर्दै साउदी अरेबियाले विजय शुरूआत गरेको छ लुसाइड स्टेडियममा हिजो भएको खेलमा अर्जेन्टिनालाई दुई एक गोल अन्तरले हराउँदै साउदीले विश्वकपमा विजय शुरूआत गरेको हो खेलको दश मिनटमा कप्तान लियर्नल मेसीले पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनालाई शुरूआती अग्रता दिलाए पनि खेलको दोस्रो हाफमा साउदीले लगातार दुई गोल फर्कायो खेलको उनापचासौं मिनटमा सलेह अल सेहरी र त्रिपन्नौं मिनटमा सलिम अल्दा वस्रीले गोल गर्दै साउदीलाई जित दिलाएका थिए जितसँगै समूह सीमा रहेको साउदी तीन सहित शीर्ष स्थानमा छ अर्जेन्टिना पुछारमा रहेको फिफा विश्वकप फुटबल दुई हजार बाइस अन्तर्गत आज समूह ई र समूह एफ का खेलहरू हुँदैछन् पहिलो खेलमा समूह एफमा रहेको मोरक्को र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ साविक उपविजेता क्रोएसिया र मोरक्को बीचको खेल नेपाली समय अनुसार दिउँसो पाउने चार बजे शुरू हुनेछ यस्तै दोस्रो खेलमा उपाधि दावेदार जर्मनी र दा जापान बीच प्रतिस्पर्धा हुनेछ समूह ईमा रहेको जर्मनी र जापान बीचको खेल साँझ पाउने सात बजे शुरू हुनेछ विश्वकप अन्तर्गत आजै हुने तेस्रो खेलमा स्पेन र कोष्टारिका बीच प्रतिस्पर्धा हुनेछ उपाधि दावेदार स्पेन र कोष्टारिका बीचको खेल राति पाउने दस बजे शुरू हुनेछ आज हुने, हुने चौथो खेलमा बेल्जियमले क्यानडाको सामना गर्नेछ सा। समूह एफमा रहेको बेल्जियम र बीचको खेल राति पौने एक बजे शुरू हुनेछ मध्य पूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भइरहेको विश्वकपमा बत्तीस राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ र नमस्कार